नमस्कार, स्वागत छ जानुका रेसिपी किचनमा। हजुरहरूलाई सधैँ जसो आज पनि म एउटा रेसिपी लिएर उपस्थित भइसकेको छु। मात्र 5 मिनेटमा तयार गरिने यो सिम्पल रेसिपी, सिजनको रेसिपी सबैजनाले आफ्नो आफ्नो तरिकाले बनाउनुहुन्छ होला, तर यो एकपटक यसरी बनाउनु टेस्टी पनि हुन्छ अनि छिट्टो पनि बन्छ। बिहानको समय हतार सबैलाई हुन्छ, त्यसकारण यसरी बनाएर ट्राई गर्नु होला। सबैभन्दा पहिला मैले एउटा कुकरमा 2 चम्चा जति तेल राख्दैछु अनि त्यसपछि एउटा मिडियम साइजको अनियनलाई काटेर त्यसलाई राखेँ। त्यसपछि यसलाई मैले अब राम्रोसँग चलाएर फ्राई गर्न जाँदैछु। यतातिर अनियन फ्राई हुँदै गर्दा अर्कोतिर मैले ओखलीमा अदुवा राखेँ अनि त्यसपछि लसुन राखेँ अनि त्यसपछि खुर्सानी, हरियो खुर्सानी 2टा राखेँ। अब त्यसपछि मैले यसलाई चाहिँ राम्रोसँग पिसेर पेस्ट बनाउँदैछु। अब यसरी पेस्ट बनाइसकेपछि डाइरेक्ट यो पेस्टलाई मैले अब चाहिँ कुकरमा राख्न जाँदैछु। यसरी घरमा नै ताजा बनाएर राखेको पेस्टबाट चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। सिम्पल वेले तरकारी बनाउँदाखेरि हेल्दी पनि हुन्छ। सकेसम्म कुकर चाहिँ हजुरले स्टिलको युज गर्नु होला। अब यसरी मैले लसुन अनि सबै अदुवा प्याजलाई चाहिँ खुर्सानीलाई फ्राई गरिसकेको छु। फ्राई गरिसकेपछि यसमा चाहिँ 2टा मिडियम साइजको टमाटरलाई काटेर राखेको थिएँ, त्यसलाई राख्न चाहदैछु। अनि अब यसलाई चाहिँ मैले राम्रोसँग फ्राई गर्नेछु। हामीहरूले बनाएको खाना हामीले राख्ने चिजहरुमा डिपेन्ड हुन्छ कि स्वाद कस्तो आउँछ भनेर। त्यसकारणले प्रत्येक चिज राख्दाखेरि त्यसलाई राख्ने टाइमिङको साथमा चाहिँ हजुरले मात्रा र हजुरहरुको चाहिँ राख्ने समयले पनि एकदमै म्याटर गर्छ। किनकि हामीहरूले मसलालाई राम्रोसँग पकाएर राख्यौं भने मसलाको स्वाद एकदमै मिठो आउँछ। अब यसमा चाहिँ मैले स्वाद अनुसार नुन राख्दैछु। त्यसपछि यसमा मैले बेसार राखेँ अनि आधा चम्चा जति, त्यसपछि 1 चम्चा जिरा पाउडर, 2 चम्चा कोरिएन्डर पाउडर राखेँ अनि त्यसमा चाहिँ मैले थोरै लगभग 1 पिन्च भन्दा अलिकति बढी यसमा चाहिँ मैले गरम मसला राख्दैछु। गरम मसला धेरै राख्नुभयो भने चाहिँ हजुरले यो सिम्पल टाइपको तरकारीको स्वाद चाहिँ एकदमै गरम मसलाले जित्दिन्छ। त्यसकारण एकदमै थोरै मात्रामा हल्का आउने गरेर हजुरले थोरै राख्नु होला। अनि राखिसकेपछि यसलाई चाहिँ अब मैले आलु राख्दैछु। आलु मैले 2टा मिडियम साइजको आलु थियो, त्यसलाई काटेर लिए। अब त्यसपछि यसलाई पनि राम्रोसँग यसरी आलुलाई चाहिँ म त्यो ग्रेभीमा मोल्न जाँदैछु। यसरी मोल्नाले हामीहरूको सब्जी मिठो हुन्छ। अनि त्यसपछि मैले यसमा चाहिँ काटेर राखेको ताजा यो बिन्स थियो, बिन्सलाई भाजेर राखेको थिएँ, त्यसलाई राखेँ। अब यसरी राखिसकेपछि सिमीलाई राखिसकेपछि यसलाई चाहिँ मैले राम्रोसँग चलाउन चाहदैछु। सिमीको तरकारी मलाई चाहिँ सिम्पल टाइपको मन पर्छ, त्यसकारणले मैले यसरी बनाएँ। कुकरमा राखेर मात्र 5 मिनेटमा तयार हुने यो तरकारी सजिलोसँग मिठो पनि बन्छ। हजुरले कसरी बनाउनुहुन्छ हजुरको कमेन्ट जानुका रेसिपी किचनमा शेयर गर्न चाहिँ नबिर्सनु होला। आज चाहिँ मैले यसरी बनाएको छु। हजुरको कमेन्ट पढ्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ, त्यसकारणले कमेन्ट गर्न नबिर्सनु होला। अब चाहिँ यसरी मैले राम्रोसँग मिक्स गरेपछि लगभग आधा कप जति मैले यसमा चाहिँ पानी राखेँ अनि त्यसपछि यसलाई ढक्कन लगाएर यसको चाहिँ मैले 2 सिटी जति आउने जेलसम्म यसलाई पकाउने छु। हरियो तरकारी मात्र 2 सिटीमा एकदमै राम्रोसँग पाक्छ, त्यसकारणले धेरै सिटी लगाउनु पर्ने जरुरत हुँदैन। अब यसरी 2 सिटीमा मैले निकाले। 2 सिटी निकालिसकेपछि हामीहरूको तरकारी एकदमै राम्रोसँग पाकिसकेको छ। यसमा हजुरले चाहिँ यदि झोल मतलब पानी धेरै चाहनुहुन्न भने थोरै अझै कम गर्न नै सक्नुहुनेछ। अब त्यसपछि कोरिएन्डर राखेर यसलाई चाहिँ राम्रोसँग मिक्स गरिसकेपछि हामीहरूको सब्जी बिल्कुलै तयार भइसकेको छ। आजको रेसिपी यति नै। नयाँ रेसिपीका साथ भेट हुने नै छ। यदि मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। आजको लागि बाइ बाइ।